आँखा देब्रे यो दाहिने आँखाबाट गोली हानेको थियो, यताबाट हानेर चाहिँ यतापट्टि फङ्ग फुटेको थियो, अनि यो मुटुबाट गोली हानेर चाहिँ यताबाट गोली छिएको थियो, अनि पुरै यस्तरी बाघले कोपारेको थियो, छातीभरि घाउको यस्तो नङ्ग्राको डोप छ सबै कोपारेको। उनी देवी सुनार। उनले सुनाउँदै गरेको कथा हो उनको निस अथवा बधाइनी रिना रसाइलीको। भयो के भने द्वन्द्वकालको समयमा एक रात रातिको 12 बजे एकुल आर्मीहरू उनीहरूको घरमा आउँछन्, ढोका ढकढक्याउँछन् अनि नखुलेसी तोडफोड गरेर भित्र छिर्छन्। देवी र रिना सुतेको कोठातिर जान्छन् र सुतेकै ओछ्यानबाट रिनालाई गलत्याएर लिएर जान्छन्। त्यति बेला रिना जम्मा 18 वर्षको मात्र थिइन्। परिवारका अन्य सदस्यहरूले रोइ कराई गरे पनि उल्टै ती सेनाहरूले उनीहरूमाथि नै बन्दुक तिर्स्याउँदै थिए। छोरीले यहाँ माथि बसेर थिचेर झ्याल गरे, यति गर्दाखेरि झ्यालमा बन्दुकले ताको बाहिरबाट। त्यसको भोलिपल्ट घर छेउमै रिनाको लास भेटिन्छ। उनको बलात्कार मात्र गरिएको थिएन, उनका अङ्गहरू काट्नेदेखि लिएर गोली हान्नेसम्म सबै गरिएको थियो। यो घटनाको बारेमा थाहा पाए पछाडि त्यो गाउँमा गाउँलेहरू भेला हुन्छन्, सँगसँगै पत्रकारहरू मिडियाहरू सबैजना भेला हुन्छन् र प्रत्यक्षदर्शी देवी सुनारले हिजो राति आर्मीहरूले सुतिरहेको ठाउँबाट कसरी रिनालाई लिएर गए र यो अभिगत बनाइदिए सबै सुनाउँछिन्। त्यसकै अर्को दिन यो घटना सबै मिडियाभरि छापिन्छ। त्यति बेला सेनालाई अहिले जस्तो नेपाली सेना भनिँदैन थियो, साई नेपाली सेना यानि कि रोयल नेपाल आर्मी भनिन्थ्यो। आर्मी राजाको अन्डरमा हुन्थे र त्यति बेला राजा थिए ज्ञानेन्द्र वीरविक्रम शाहदेव। अब त्यति बेलाको परिस्थिति कस्तो थियो भने माओवादी जङ्गलबाट विद्रोह गरिरहेको थियो। गाउँ गाउँ पसेर उनीहरू आफ्नो कुराहरू सुनाउँथे। वर्षक युवाहरूको ब्रेन वास गरेर जतिसक्दो धेरैजनालाई माओवादी बनाउँदै भर्ती गर्थे। यस्तो अवस्थामा साई सेना यो रोक्न चाहन्थे। उनीहरू माओवादीमा लागेकाहरू अथवा माओवादीसँग मिलेका कोही माथि शङ्का लागेमा बोलाएर सोधपुछ गर्थे। अब सेनाहरूको अनुसार रिना रसाइलीको केसमा पनि भएको यही नै थियो। रिना रसाइली माओवादीसँग मिलेकी छिन् भन्ने उनीहरूलाई लाग्यो र त्यही कारणले उनीहरूले गलत्याएर लिएर गएका थिए भन्ने उनीहरूको भनाइ छ। तर यो सबै झुटो भएको र सेनाहरूले आफूहरूलाई त्यति बेलाको सोकल्ड पछाडिएको जात भएकाले हेपेर त्यसो गरेको भनेर देवी सुनारले पत्रकारहरूलाई सुनाउँछिन्। अब यसरी पत्रिकाभरि रिना रसाइलीको बलात्कार र हत्याको खबर छापिएपछि साई सेनाको बदनाम भइरहेको थियो। त्यसैले उनीहरू देवी सुनारसँग बदला लिन चाहन्थे। त्यसको 5 दिन जति पछाडि 2060 साल फागुन 5 गते बिहानको समयमा त्यसरी नै सेनाहरू देवी सुनारको घरमा जान्छन्। देवी सुनार घरमा हुँदिनन्, वरपर हेर्छन्। देवी सुनारको 15 वर्षे छोरी मैना सुनार सुतिरहेको देख्छन् र उनलाई त्यसरी नै गलत्याएर लिएर जान्छन्। जाँदा ती सेनाहरूले यदि छोरी सही सलामत चाहिन्छ भने भोलि 3 बजे 5 खाल स्थित आर्मी ब्यारेकमा तेरो श्रीमती लिएर आइज भनेर मैनाको बुवा अथवा देवीको श्रीमानलाई भन्छन्। ओछ्यानमा हुँदाखेरि म यसरी खाटमा सुतेको थिएँ, छोरी तल सुतेकी थिएँ। अनि आएर बाहिर चाहिँ एकजना आएर मैना भने बोलाएँ। मैले यसो हेर्दा त मान्छे 2-4 जान्दै को हो है यस बेला आयो भनेर यसो ल त्यसो भए तेरो श्रीमती खोइ त भने श्रीमती सासू बिरामी हुनुहुन्छ अरे भने बिरामी भनेर ऊ हेर्न गएपछि अनि त भोलि तेरो श्रीमती लिएर भरे 3 बजे आइज भने सर अब अहिले म पारी गइदिन, आज गाडी बन्द छ, फागुन 5 गते दिन। अब मैनाको बुवालाई यो सम्पूर्ण घटना देजाबु जस्तै लाग्छ। 5 दिन अगाडि रिनासँग जे भएको थियो कतै मैनाको पनि त्यही अभिगत पो हुने हो कि भन्ने उनलाई डर थियो। त्यसैले श्रीमती आउने बित्तिकै अर्को दिन उनीहरू 5 खाल स्थित त्यही आर्मी ब्यारेकमा जान्छन् र छोरीको बारेमा सोधपुछ गर्छन्। तर सेनाहरूले उनीहरूको छोरी यहाँनिर छैन, ल्याएको छैन भन्दै उनीहरूलाई फर्काइदिन्छन्। अनि आर्मी क्याम्पमा गएर ओर्ल्यौँ ल सर हामीलाई त हिजो यसरी 5 गते यसरी मैना सुनवार भन्ने साटोबाट ल्याएको छ, हामीलाई यसरी बोलाएको छ अरे खोइ हामीलाई थाहा छैन। त्यस्तो हाम्रो यहाँ ल्याएर मान्छे थुन्ने ठाउँ पनि होइन, हामीलाई त्यस्तो यहाँ केही पनि थाहा छैन, यो तालिम केन्द्र हो भनेर चाहिँ भनेर हामीलाई छैन। अब उनीहरूलाई छाँगाबाट खसे जस्तै हुन्छ। मैनालाई आफ्नै आँखा अगाडि आर्मीले लिएर गएकै हो। देवी सुनार लिएर आइज मैनालाई लिएर जा पनि भनेकै हो। तर सबै कुरा आफ्नै अगाडि हुँदै पनि मैनाको बुबा आमा केही गर्न सकिरहेका थिएनन्। आर्मीले लगेको कुरा नकारिरहेको थियो। उनीहरू एक पछाडि अर्को गर्दै सम्पूर्ण सरकारी कार्यालयहरू धाइरहेका थिए। तर जहाँ गए पनि जवाफ एउटै पाइरहेका थिए कि हामीले होइन, हामीले देखेको छैन, हामीलाई थाहा छैन। मैना लापत्ता भएकी थिइन्। यसरी देशभित्रै लापत्ता मैना मात्र होइन, हजारौं नागरिकहरू भएका थिए।
कसैलाई माओवादीले लापत्ता पारेका थिए त कसैलाई सेनाले लापत्ता पारेका थिए। प्राय लापत्ता हुनेहरूको मृत्यु नै भएको हुन्थ्यो। यसरी विश्वभर लापत्ता हुनेहरूमध्ये डिसएपियरेन्सको केसहरूमध्ये नेपाल त्यो साल सबैभन्दा माथि थियो। यसरी देशभित्र युद्ध भइरहँदा धेरै ह्युमन राइट्सहरू भायोलेट भइरहेका थिए र तिनै ह्युमन राइट्सहरूलाई इन्स्योर गर्न र मानिसका आवाज उठाइदिन विभिन्न सङ्घ संस्थाहरू एनजिओज आइएनजिओजहरू खटिरहेका थिए। मैना सुनारकी आमा देवी सुनार छोरीको यादले गर्दा घरमा नसक्ने अवस्थामा थिइन्। जुन कुनामा गए पनि उनलाई मैनाकै याद आउँथ्यो। बरु अर्काको घरमा गएर भाँडा नै माझेर भए पनि खाउँला, तर यहाँ नबस्ने भन्दै देवी सुनार काभ्रेबाट काठमाडौँ आउँछिन् र काठमाडौँमा मैनालाई खोजी गर्नका निम्ति विभिन्न एनजिओ आइएनजिओहरू धाउँछिन्। मैनालाई भेटिएला भन्ने साहस उनमा अझै थियो। मान्छेहरूले मृत्यु भइसक्यो, आर्मीले लगेको के छाड्थ्यो र मारिसक्यो होला भन्थे, तर देवीमा विश्वास थियो। उनले यो कुरा पत्याउनै सकिरहेकी थिइनन्। उनकै यो दृढ विश्वासको कारणले गर्दा विभिन्न आइएनजिओ एनजिओजहरूलाई पनि उनलाई सहयोग गर्न ऊर्जा मिलिरहेको थियो। उनीहरू नेपालमा माओवादी र सेनाहरू बीच भइरहेको द्वन्द्वको क्रममा भइरहेको मानव अधिकार हननको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई मेल गरेर चिठी लेखेर उनीहरूको ध्यान आकर्षण गराउँथे। यो क्रममा उनलाई एमनेस्टी इन्टरनेसनल लगायतका विभिन्न संस्थाहरूबाट सहयोग मिलेको थियो र तिनै सहयोगको कारणले गर्दा न्युयोर्क टाइम्सले त मैना सुनारको केसलाई फ्रन्ट पेजमै छापिदिएको थियो। यो सँगसँगै अन्तर्राष्ट्रिय समुदायको झन् मजाले यो केसमा ध्यान आकर्षण भएको थियो र उनीहरूले सरकारलाई कन्टिन्युस दबाब दिन थाले। यही अन्तर्राष्ट्रिय कभरेज र देशभित्र बढ्दै गएको दबावको कारणले गर्दा शाही सेनाले यो केसको इन्भेस्टिगेसन गरेर भर्टिक दिनलाई आफ्नै मिलिटरी कोड बसाउने भयो। सरल भाषामा भन्नुपर्दा आर्मी ब्यारेकभित्र घटेको घटनाको इन्भेस्टिगेसन गर्न र भर्टिक दिन आर्मीकै एउटा टोली खटाइयो। हुन त अब यसरी आर्मीहरूकै हाई लेभल अफिसर्सहरूमाथि नै इन्भेस्टिगेसन हुँदै गरेको यो पहिलो घटना थियो। त्यसकै 6 महिना जति पछाडि मिलिटरी कोडको भर्टिक आउँछ र मैनाको हत्या नै भएको भनेर घोषणा हुन्छ, तर बडी कहाँ छ भनेर उल्लेख गरिँदैन। त्यस्तै उनको हत्यामा सामेल आर्मी अफिसर्सहरूलाई 6 महिना सस्पेन्ड गरिन्छ, या जम्मा 6 महिना सस्पेन्ड। मैनाको निर्ममतापूर्वक हत्या गर्नेहरूले एक दिन पनि जेलमा बिताउनु परेन। I was really shocked. I couldn't believe this can happen despite all this sort of pressures, all this sort of concerns, all this sort of outcry on this particular. यो खबरले देवीलाई झन् छाँगाबाट खसे जस्तो बनाउँछ। एक त उनको छोरी मैनाको मृत्यु भएको थियो र लास कहाँ छ भनेर भनिएको थिएन, र अर्को त्यो घटनामा सामेल आर्मीहरूले एक दिन पनि जेलमा बस्नु परेको थिएन। ठुला बडाले जे गर्दा पनि हुन्छ भन्ने स्पष्टसँग देखिँदै थियो। एन्ड लेट मी रिमाइन्ड यु अगेन, आर्मी राजाको अन्डरमा चल्थे है, अनि राजा थिए ज्ञानेन्द्रको अन्डरमा आर्मीहरू चल्थे। अब यो मिलिटरी कोडको भर्टिक देवीलाई असह्य हुन्छ। हुन त कसरी सह्य होस् त, मान्छे मारेर पनि जेल बस्न नपर्ने कानुन। मिलिटरी कोडको भर्टिकको विरुद्धमा उनी सुप्रिम कोर्टमा जान्छन्। अब सुप्रिम कोर्टले यो घटनाको इन्भेस्टिगेसन गर्ने जिम्मा पुलिसलाई दिन्छ र काभ्रे जिल्ला अदालतमा पनि मुद्दा दर्ता हुन्छ। यो समयसम्ममा विभिन्न पब्लिक प्रेसरका कारणले आर्मीहरूले मैनाको लास कहाँ छ भनेर बताइदिइसकेका थिए। आर्मीहरूले फागुन 5 गते 2060 सालको रातमा मैनालाई लिएर 5 खाल स्थित सैनिक ब्यारेकमा गएका रहेछन् र उनलाई टर्चर दिएका रहेछन्। सर्वप्रथम त उनको टाउको एउटा ठुलो पानीको भाँडामा चुबल्दै निकाल्दै गरेका रहेछन्, अनि त्यस पछाडि उनलाई टाउको र खुट्टा दुवैमा करेन्ट लगाइदिएका रहेछन्। 1-2 पटक होइन, लगातार 1.5 घन्टासम्म। अनि फेरि तपाईँहरूलाई स्मरण गराउँ कि मैना जम्मा 15 वर्षकी मात्र थिइन्। त्यत्रो टर्चर पछाडि त्यसको केही समयमै मैनाको मृत्यु भएको रहेछ। अब यसरी मैना सुनारलाई लगातार टर्चर दिएर मारेको भन्ने खबर बाहिर आयो भने आर्मीहरूलाई नै समस्या हुन्छ भनेर उनीहरूले यो घटनाको ढाकछोप गर्नलाई मैनाको टाउकोमा गोली हानेका रहेछन् र मैनालाई ल्याउँदै बाटोमा भाग्ने कोसिस गरेको कारणले गर्दाखेरि चाहिँ उनी भाग्दै गर्दाखेरि पछाडिबाट इन्काउन्टर गरेर उनको हत्या गरियो भन्ने सिन क्रिएट गर्न खोजेका रहेछन्। त्यसपश्चात मैनाको हत्या गरेपछि उनीहरू सबै मिलेर मैनाको लास चाहिँ आर्मी ब्यारेक नजिकै पुर्याएका रहेछन्। जब त्यो लासको लोकेसनको बारेमा प्रहरीले थाहा पायो, त्यहाँ गएर खनेर निकाल्दा मैनाको शरीरको सबै मासुहरू पग्लिवरी हड्डी मात्र, स्केलेटन मात्र बाँकी रहेको रहेछ।
मेरो छोरी पनि जीवित छ यो सँगसँगै विभिन्न दबाब पश्चात मात्र अन्त्यमा गएर यो घटना घटेको लगभग 12 वर्ष पछाडि मात्र काभ्रेको जिल्ला अदालतले यो घटनामा सामेल भएका 3 आर्मी अफिसर्सहरूलाई आजीवन जेल सजाय सुनाउँछ र ती 3 जना थिए कर्नेल बबी खत्री र क्याप्टेन द्वय अमित पुन र सुनिल अधिकारी। र दुःखद कुरा चाहिँ के छ भने यो भटिका आएको 5 वर्ष बितिसक्दा पनि आजसम्म उनीहरूलाई समातेर जेलमा हालिएको छैन। यो फैसलाको कार्यान्वयन भएको छैन र हामीले जनस्तरबाट दबाब नदिने हो भने यो केस त्यत्तिकै हराएर जान्छ। सांसदहरूलाई भैँसीकै यसरी राँगाकै कुरा गर्न फुर्सद छैन। राँगा नै हो, मुर्रा हो मुर्रा। देख्नुभयो होला नि भुटानी शरणार्थी प्रकरण कसरी सिलाएर गयो। अब यो घटना त द्वन्द्वकालमा सेनाले घटाएको घटना भयो। सेना र माओवादी दुवैले द्वन्द्वकालमा कयौं गल्तीहरू गरेका छन्। माओवादीले गरेको अर्को गल्ती हो बाँदरमुढे घटना, जहाँ चितवनमा बस नै पड्काएर 38 जनाको हत्या गरिएको थियो। त्यसको बारेमा थप जान्नलाई यो अर्को भिडियो हेर्नुहोला। हस्त, थ्याङ्क यू।